दाङको तुलसीपुर उपमहानगरपालिकाको नेतृत्वले स्थानीय चुनावताका नमुना नगर बनाउने बाचा गरेको थियो। फोहोरबाट आमदानी र पर्यटन विकास मुख्य एजेन्डा थिए। तर 5 वर्षमा घोषणा गरिएका यी काम त भएनन् नै, नागरिकका सामान्य माग र आवश्यकता पनि सम्बोधन भएनन्। 2074 को स्थानीय तहको निर्वाचनमा स्थानीय विकास, समृद्धि र सामाजिक रूपान्तरण गर्ने नारा दिएर एमालेले तुलसीपुर उपमहानगरपालिकाको नेतृत्व सम्हालेको थियो। घोषणा पत्रमा स्मार्ट सिटी र तुलसीपुरलाई नेपालकै नमुना उपमहानगर बनाउने भनिएको थियो, तर यी काम हुन सकेनन्। प्रत्येक ओडामा सडक कालोपत्रे गर्ने भनिए पनि अहिलेसम्म गाउँ बस्तीमा पुग्ने सडक कच्ची नै छन्। विकासमा प्रतिस्पर्धा गर्नुपर्नेमा सम्पत्ति जोड्ने प्रतिस्पर्धा गरे जनतालाई फिलिङ भएको छ। फोहोरबाट मोहर भन्ने नारा तय गरेको उपमहानगरको सरसफाईको अवस्था पनि दयनीय छ। स्थानीयको आय स्रोत बढाउने, बाँझो जमिन राख्ने बाध्यता अन्त्य गर्ने, चक्रपथ निर्माण, तुलसीपुरलाई घुम्नको लागि उत्कृष्ट सहरका रूपमा विकास गर्ने कुरा पनि घोषणामै सीमित भयो। प्रदेश सरकार र संघीय सरकारबाट गरिने ठुला आयोजनाहरूमा हामीले भने जस्तो कार्य गर्न सकेका छैनौँ र कोभिडका कारणले हामीले चाहिँ नै जनताको जीवधन स्वास्थ्य सुरक्षामा ध्यान केन्द्रित गर्नुपर्दा पूर्वाधार निर्माणका कार्यहरूमा केही ढिलाइ भएको छ, केही कठिनाई भएको छ। पर्यटन प्रवर्धनका लागि बबई नदीमा ऱ्याफ्टिङ सञ्चालन, छिल्लीकोट, मूलकोट र कपुरकोटमा भ्यू टावर निर्माणको योजना अगाडि सारिए पनि प्रगति भएन। बेलझुण्डीमा रहेको रङ्गशालालाई अन्तर्राष्ट्रिय मापदण्डको बनाउने, किसानलाई सहुलियत ऋण उपलब्ध गराउने कुरा आश्वासन मात्रै भए। प्रोपोगन्डा चाहिँ धेरै गर्ने तर व्यवहारमा चाहिँ काम भएन। त्यसले गर्दा बिस्तारै जनताले समुदायले थाहा पायो कि ए बोलेर मात्रै धेरै कुरा हुँदो रहन्छ भन्ने कुरा भयो। चुनावी प्रतिबद्धता पुरा गर्न नसकेका जनप्रतिनिधि उपमहानगरको आन्तरिक स्रोत विस्तारमा पनि असफल देखिए। नागरिक अपेक्षा र गुनासा सम्बोधन गर्न नसकेकै कारण यहाँका जनप्रतिनिधिप्रति नागरिक असन्तुष्टि बढ्दो छ। कान्तिपुर समाचारका लागि पहलमान घरती, तुलसी।